हेलो गाइज नमस्ते एन्ड वेलकम टु पाठशाला अनलाइन। पाठशाला अनलाइनको आजको भिडियोमा चाहिँ हामीले ह्युमन हार्टलाई एक्सप्लेन गर्दैछौँ र तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ हामीले ह्युमन हार्टको डायग्राम लिएर आएका छौँ। सो ह्युमन हार्टलाई एक्सप्लेन गर्नुभन्दा अगाडि तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हार्टमा जुन ब्लड इन्टर गर्छ नि, ब्लड इन्टर्स इन हार्ट थ्रु भेन है त। भेनबाट चाहिँ ब्लड भित्र इन्टर गर्छ र आर्टेरीबाट चाहिँ ब्लडलाई बाहिर फालिन्छ अथवा हार्टले ब्लडलाई बाहिर निकाल्छ थ्रु आर्टेरी। सो ब्लड आउट थ्रु आर्टेरी एन्ड ब्लड कम इनसाइड थ्रु भेन भनेर तपाईँले याद गर्नु पर्यो। र यो सम्झनको लागि तपाईँले भेनमा जुन इन छ यो इनले चाहिँ ब्लड इन भनेर सम्झिनु भयो भने त्यसले अझै सजिलो पार्नेवाला छ। सो यो बुझे पछाडि अब हामी एक्सप्लेन गर्छौँ ह्युमन हार्टलाई। सो फर्स्ट अफ अल ह्युमन हार्टमा जुन 4वटा च्याम्बरहरू हुन्छ त्यो च्याम्बरहरू हेरिहालौँ। यहाँनिर छ राइट एट्रियम, यहाँनिर छ राइट भेन्ट्रिकल, यहाँनिर छ लेफ्ट एट्रियम र यहाँनिर छ लेफ्ट भेन्ट्रिकल। सो एट्रियम अथवा औरिकल्सहरू चाहिँ माथिपट्टि हुँदो रहेछ अनि भेन्ट्रिकल्सहरू चाहिँ तलपट्टि हुँदो रहेछ भनेर हामीले याद गर्नु पर्यो। र अर्को कुरा जुन हाम्रो राइट ह्यान्ड साइडतिर छ त्यो चाहिँ लेफ्ट भेन्ट्रिकल र लेफ्ट औरिकल छ र जुन हाम्रो लेफ्ट ह्यान्ड साइडतिर छ त्यहाँ चाहिँ राइट एट्रियम र राइट भेन्ट्रिकल छ भनेर याद गर्नु पर्यो। सो हाम्रो राइट ह्यान्ड साइडमा लेफ्ट पार्ट छ हार्टको र हाम्रो लेफ्ट ह्यान्ड साइडमा चाहिँ हार्टको चाहिँ राइट पार्ट्सहरू छ भनेर तपाईँले चाहिँ याद गर्नु पर्यो। ओके, सो तपाईँले देख्न सक्नुहुन्छ यहाँ सुपेरियर भेना काभा छ र इन्फेरियर भेना काभा यहाँनिर छ र सुपेरियर र इन्फेरियर भेना काभाको माध्यमबाट चाहिँ ब्लडहरू जुन डिअक्सिजिनेटेड ब्लड्सहरू छ अथवा इम्प्योर ब्लड छ त्यो ब्लड चाहिँ राइट एट्रियममा आइपुग्छ है। सो राइट एट्रियममा आउने ब्लड भनेको चाहिँ जुन भेनबाट आउँछ त्यो ब्लडहरू भनेको चाहिँ दे आर डिअक्सिजिनेटेड ब्लड। डिअक्सिजिनेटेड ब्लड भनेको चाहिँ अक्सिजनको मात्रा कम भएको, लो लेभल अफ अक्सिजन प्रेजेन्ट भएको ब्लड हो र डिअक्सिजिनेटेड अथवा इम्प्योर ब्लड चाहिँ सुपेरियर र इन्फेरियर भेना काभाको माध्यमबाट चाहिँ राइट औरिकलमा आइपुग्छ र राइट औरिकलबाट राइट भेन्ट्रिकलमा ब्लड जान्छ थ्रु ट्राइकस्पिड भल्भ। यहाँ एउटा भल्भ तपाईँहरूले देख्न सक्नुहुन्छ, यसलाई हामीले ट्राइकस्पिड भल्भ भन्छौँ र इट इज अल्सो नोन एज राइट एट्रियो भेन्ट्रिकुलर भल्भ। एट्रियम र भेन्ट्रिकलको बिचमा भएको भएर हामीले यसलाई एट्रियो भेन्ट्रिकुलर भल्भ पनि भन्छौँ र ट्राइकस्पिड भल्भ पनि भनिन्छ। ट्राइकस्पिड भल्भ हुँदै इम्प्योर ब्लडहरू डिअक्सिजिनेटेड ब्लड चाहिँ राइट एट्रियमबाट राइट भेन्ट्रिकलमा इन्टर गर्छ। अब यो ट्राइकस्पिड भल्भको यो जुन वाल्सहरू छ यो भल्भको वाल्सलाई चाहिँ कनेक्ट गरेको हुन्छ टेन्डनले हार्टको वालसँग है। टेन्डन भनेको चाहिँ स्ट्रिङ्सहरू हो, टेन्डन इज अल्सो नोन एज हार्ट स्ट्रिङ। सो हार्ट स्ट्रिङ्सहरूले चाहिँ यो भल्भलाई हार्टको वालसँग कनेक्ट गरेको हुन्छ, तपाईँ देख्न सक्नुहुन्छ स्क्रिनमा। ओके, र ब्लड भित्र आयो भल्भबाट र भित्र आएको ब्लड फेरि नफर्कियोस्, ब्याक फ्लो नहोस् भनेर यो भल्भ चाहिँ अब बन्द हुनु जरुरी छ। सो यो बन्द हुनको लागि यो राइट भेन्ट्रिकल छ नि, यो राइट भेन्ट्रिकलले चाहिँ आफूलाई स्क्विज गर्छ, आफूलाई माथितर्फ ढकेल्छ। यो हार्टको यो वाल्सहरू चाहिँ माथितर्फ यसरी ढकेलिन्छ र जब यो हार्टको वाल्सहरू यसरी माथिपट्टि यसरी ढकेलिन्छन् त्यस पछाडि यो स्ट्रिङ्सहरू चाहिँ कन्ट्र्याक्ट हुन्छन् अथवा स्ट्रिङ्सहरूले पनि यो भल्भलाई चाहिँ ढकेल्छ र यो यसरी जुन भल्भ खुल्ला थियो त्यो भल्भ चाहिँ अब बन्द हुन्छ है त। सो तपाईँ यसरी बुझ्नुहोस्, सुरुमा भल्भ यसरी खुल्ला थियो, तपाईँले देख्न सक्नुहुन्छ यो मार्कर र पेनलाई चाहिँ मैले भल्भ जस्तो बनाएको छु। सो यो भल्भ सुरुमा खुल्ला थियो र यहाँबाट ब्लड चाहिँ भित्र आयो र जब ब्लड भित्र आयो त्यसपछि यसको यो यहाँबाट यो ब्लड फेरि नफर्कियोस् भनेर यो वालले चाहिँ यसरी ढकेल्यो। सो यो ढकेले पछाडि यो स्ट्रिङ्सहरू पनि ढकेलिने भयो र यसरी यो भल्भ चाहिँ अब बन्द भयो। ठिक छ, यो भल्भ बन्द भयो र यो भल्भको यो जुन वालहरू बन्द हुन्छ नि त्यो बन्द हुने बेलामा चाहिँ एउटा साउन्ड प्रोड्युस हुन्छ र त्यो साउन्डलाई हामीले भन्छौँ लप साउन्ड। सो लप साउन्ड भनेको चाहिँ इट इज द साउन्ड प्रोड्युस्ड व्हेन ट्राइकस्पिड भल्भ इज क्लोज्ड है। सो यो भल्भ अब क्लोज भयो, यो क्लोज भए पछाडि माथिबाट ब्लड पनि आउनु पाएन र यताबाट आइसकेको ब्लड पनि माथि जान पाएन है त। र अब यो क्लोज हुने बेलामा यहाँ अर्को भल्भ छ माथिपट्टि पोइन्टेड भएको, यो भल्भ चाहिँ खुल्छ है त। यो भल्भ खुल्छ, यो भल्भको नाम हो पल्मोनरी भल्भ अथवा हामीले यसलाई सेमी लुनार भल्भ पनि भनिन्छ। सेमी लुनार भल्भ चाहिँ किन भनिन्छ भन्दा बिकज इट लुक्स लाइक हाफ मुन है।
सो त्यो भन्ने एउटा मान्यता छ। सो सेमिलुनार भल्भ चाहिँ अब ओपन हुने भयो है। सेमिलुनार भल्भ ओपन भए पछाडि यहाँ भएको ब्लड चाहिँ माथिपट्टि जाने भयो है। सो यो पार्ट यो भनेको चाहिँ पल्मोनरी आर्टेरी हो। तपाईँले देख्न सक्नुहुन्छ मैले यसलाई पल्मोनरी आर्टेरी भनेर लेबल गरेको छु। सो ब्लड चाहिँ अब केमा इन्टर भयो त भन्दा पल्मोनरी आर्टेरीमा इन्टर भयो। अब पल्मोनरी आर्टेरीमा ब्लड इन्टर भइसके पछाडि फेरि यो भल्भ चाहिँ बन्द हुनु जरुरी छ, होइन भने त ब्लड फेरि फर्किन्छ। सो यो भल्भ बन्द हुन्छ र यो भल्भ बन्द हुँदाखेरि अर्को साउन्ड प्रड्युस हुन्छ एन्ड द्याट साउन्ड इज नोन एज डप साउन्ड। सो डप साउन्ड भनेको चाहिँ इट इज द साउन्ड प्रोड्युस्ड व्हेन सेमिलुनार भल्भ इज क्लोज्ड अथवा सट डाउन है। र त्यसरी अब यो भल्भ बन्द भयो। यो भल्भ बन्द भए पछाडि चाहिँ अब यहाँ आइपुग्यो ब्लडहरू है। यसरी आएको ब्लड चाहिँ द्याट इज इम्प्योर ब्लड अथवा डिअक्सिजिनेटेड ब्लड। र पल्मोनरी आर्टेरी भनेको हामीले अघि भनिसक्यौँ, आर्टेरी भनेको चाहिँ ब्लडलाई बाहिर निकाल्ने ब्लड भेसल हो। सो पल्मोनरी आर्टेरीबाट चाहिँ ब्लड बाहिर निस्किन्छ। बाहिर कहाँ निस्किन्छ भन्दा इट रिचेस टु लङ्स है। सो पल्मोनरी भन्ने टर्म देख्नुभयो भने पल्मोनरी भनेको चाहिँ इट इज रिलेटेड टु लङ्स है। सो पल्मोनरी आर्टेरी भनेको चाहिँ यो चाहिँ लङ्समा इम्प्योर ब्लडलाई पुर्याउने नसा हो अथवा ब्लड भेसल हो, ठिक छ। सो यहाँबाट चाहिँ ब्लड अब हाम्रो लङ्समा गयो र लङ्समा ब्लडले चाहिँ डिअक्सिजिनेटेड ब्लड चेन्जेस हुन्छ टु अक्सिजिनेटेड ब्लड। त्यसको बारेमा हामीले पछाडि फेरि अर्को भिडियोमा एक्सप्लेन गरौँला। तपाईँहरूले लङ्सको बारेमा पनि यदि बुझ्न मन छ भने डिस्क्रिप्सनमा एउटा लिङ्क राखिदिएको छु ह्युमन रेस्पिरेटरी अर्गान्सको, त्यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। र यसरी यहाँ एउटा पल्मोनरी आर्टेरी छ र यहाँ अर्को पल्मोनरी आर्टेरी छ। यसले चाहिँ राइट र लेफ्ट लङ्समा चाहिँ यो डिअक्सिजिनेटेड ब्लडलाई पुर्याउने काम गर्छन् र त्यहाँबाट चाहिँ अब ब्लड अक्सिजिनेटेड हुन्छ, चेन्ज हुन्छ र अक्सिजिनेटेड ब्लड चाहिँ अब पल्मोनरी भेन हुँदै ब्लडभित्र इन्टर गर्छ। सो पल्मोनरी भेन छ यहाँनिर। सो यो पल्मोनरी भेनमा जुन ब्लड छ यो ब्लड यसरी मैले यो एरोको पछाडि सर्कल बनाएको छु, यो भनेको चाहिँ द्याट इज अक्सिजिनेटेड ब्लड है त। सो यसरी अक्सिजिनेटेड ब्लडहरू चाहिँ अब हार्टमा इन्टर गर्ने भयो। सो अक्सिजिनेटेड ब्लड चाहिँ हार्टमा इन्टर गर्छ फर्स्टमा हार्टको लेफ्ट एट्रियममा है। यसलाई हामीले लेफ्ट अब्रिकल पनि भनिन्छ। सो लेफ्ट अब्रिकलमा ब्लड यहाँनिर आइपुग्यो एन्ड दिस ब्लड इज अक्सिजिनेटेड ब्लड। सो अक्सिजिनेटेड ब्लड यसरी यहाँ इन्टर गर्यो फ्रम पल्मोनरी भेन्स है। अब यहाँ एउटा भल्भ छ, यसलाई हामीले भन्छौँ बाइकस्पिड भल्भ अथवा मिट्रल भल्भ पनि भनिन्छ। इट इज अल्सो नोन एज बाइकस्पिड भल्भ्स। सो बाइकस्पिड भल्भको माध्यमबाट चाहिँ अब प्योर ब्लड अथवा अक्सिजिनेटेड ब्लड चाहिँ लेफ्ट एट्रियमबाट लेफ्ट भेन्ट्रिकलमा इन्टर गर्ने भयो। सो यहाँसम्म अब ब्लड आइपुग्यो र फेरि ब्लडको यो ब्याक फ्लो नहोस् भनेर अब यो बाइकस्पिड भल्भ फेरि क्लोज हुनु जरुरी छ अगाडिको जस्तै। र यसरी अब यहाँ ब्लड आइपुगे पछाडि चाहिँ यो ब्लड चाहिँ अब इट मुभ्स टुवार्ड्स एओर्टा है। एओर्टाको लागि यहाँ एउटा भल्भ छ, फेरि यो भल्भलाई हामीले भन्छौँ एओर्टिक भल्भ। सो एओर्टिक भल्भको माध्यमबाट चाहिँ अब ब्लड एओर्टामा पुग्ने भयो। अब एओर्टामा जुन ब्लड पुगेको छ नि यो ब्लड हो अक्सिजिनेटेड अथवा प्योर ब्लड। सो मैले अक्सिजिनेटेड ब्लडको पछाडि चाहिँ यो गोलो सर्कल लगाइदिएको छु। सो यो ब्लड भयो। सो यो ब्लड भयो अक्सिजिनेटेड ब्लड एन्ड अक्सिजिनेटेड ब्लड चाहिँ अब एओर्टामा पुग्यो थ्रु एओर्टिक भल्भ। र अगाडिको जस्तै यो भल्भ पनि फेरि क्लोजिङ र ओपनिङको कुरा त मेकानिजम चाहिँ इट इज सेम एज दिस सेमिलुनार भल्भ एन्ड ट्राइकस्पिड भल्भ चाहिँ। सो त्यतिखेर पनि साउन्ड प्रड्युस हुन्छ एन्ड द्याट इज अभियसली लभ साउन्ड एन्ड डप साउन्ड। सो यसरी यहाँबाट प्योर ब्लडलाई चाहिँ एओर्टामा पुर्याएर अनि त्यो एओर्टाबाट चाहिँ प्योर ब्लडलाई फेरि विभिन्न पार्ट्सहरूमा पुर्याउनको लागि चाहिँ यो ब्लडहरू चाहिँ एकदम फोर्ससँग जानुपर्ने हुन्छ नि त। बिस्तारै गयो भने त त्यत्रो ह्युमन बडीभरि ब्लडहरू पुग्न सक्दैन। त्यही भएर यहाँबाट चाहिँ फोर्सफुल्ली ब्लड जानको लागि चाहिँ यो भेन्ट्रिकल चाहिँ स्क्विज हुनु जरुरी छ। जब भेन्ट्रिकल मजाले स्क्विज हुन्छ नि त्यसपछि बल्ल ब्लड चाहिँ एकदम फोर्सफुल्ली पर पुग्छ। सो त्यो स्क्विज गराउने रोल चाहिँ यो वाल्सहरूको हो होइन। यो हार्टको वाल्सहरूले चाहिँ ढकेलेपछि भेन्ट्रिकल स्क्विज हुने भयो र भेन्ट्रिकल जब मजाले स्क्विज हुन्छ त्यसपछि चाहिँ यो ब्लड चाहिँ यहाँबाट चाहिँ एकदम फोर्सफुल्ली परसम्म पुग्ने भयो ह्युमन बडीको विभिन्न अर्गान्सहरूमा। सो त्यसरी ब्लडलाई फोर्सफुल्ली पुर्याउनको लागि हार्टको जुन यो वाल्स छ लेफ्ट साइडको वाल्स चाहिँ थिकर हुने गर्छ। थिकर किन हुनु पर्यो त भन्दा यो थिकर भयो भने मात्रै यसले चाहिँ मजाले
लेफ्ट भेन्ट्रिकललाई स्क्विज गर्न सक्ने भयो र लेफ्ट भेन्ट्रिकलबाट चाहिँ ब्लड विभिन्न पार्टमा पुर्याउन सक्ने भयो। सो राइट भेन्ट्रिकलकोतिरको वाल चाहिँ त्यस्तो धेरै थिकर हुँदैन, किन भन्दा यहाँबाट चाहिँ यो भेन्ट्रिकल स्क्विज भएर ब्लड चाहिँ लङ्ससम्म मात्रै पुग्नुपर्ने हुन्छ। लङ्स भनेको चाहिँ ह्युमन हार्टसँग एकदमै नजिकै हुन्छ। सो हार्ट र लङ्सको डिस्टेन्स चाहिँ इट इज लेस देन एज कम्पेयर टु द टु डिफ्रेन्ट बडी अर्ग्यान्स है। सो ह्युमन हार्टको यो राइट भेन्ट्रिकलको वाल्सहरू चाहिँ अलिकति लेस थिकर हुनुपर्छ अथवा हुन्छ एज कम्पेयर टु द्याट अफ लेफ्ट भेन्ट्रिकल। र अर्को कुरा, तपाईँहरूले यहाँ यो डट्सहरू देख्नुभयो होला, यो चाहिँ मैले पेरिकार्डियम बनाएको छु। पेरिकार्डियम भनेको चाहिँ इट इज अ प्रोटेक्सन सिल्ड फर ह्युमन हार्ट है। पेरिकार्डियम गिभ्स प्रोटेक्सन टु ह्युमन हार्ट र पेरिकार्डियममा फ्लुइड्सहरू प्रेजेन्ट हुन्छ एन्ड द्याट फ्लुइड इज नोन एज पेरिकार्डियल फ्लुइड है। पेरिकार्डियल फ्लुइड भनेको चाहिँ इट इज द फ्लुइड प्रेजेन्ट टु प्रोटेक्ट ह्युमन हार्ट। र बिचमा जुन यो वाल छ, जुन वालले चाहिँ राइट भेन्ट्रिकल र लेफ्ट भेन्ट्रिकललाई डिभाइड गरेको छ, त्यो वाललाई चाहिँ हामीले भन्छौँ सेप्टम। सेप्टम तपाईँहरूले यहाँबाट लेबल गरेको देख्न सक्नुहुन्छ, सेप्टम भन्छौँ। र यो हार्टमा यो पार्टतिर चाहिँ एउटा पेसमेकर हुन्छ, हामीले यसलाई भन्छौँ एसए नोड। मैले यहाँ एउटा गोलो बनाएर एसए नोडलाई डिनोट गर्छु। सो एसए नोडको काम हुन्छ इलेक्ट्रिकल सिग्नल जेनेरेट गर्ने, र जब एसए नोडले इलेक्ट्रिकल सिग्नल जेनेरेट गर्छ नि, त्यस पछाडि चाहिँ यो अरिकललाई थाहा हुन्छ कि यो अब स्क्विज हुनुपर्छ भनेर, र त्यसपछि अरिकल्सहरू स्क्विज हुन्छ र ब्लड चाहिँ यतापट्टि आउँछ है त भित्र। सो एसए नोडको काम भनेको चाहिँ टु जेनेरेट द इलेक्ट्रिकल सिग्नल रहेछ। र जब यो इलेक्ट्रिकल यहाँबाट जेनेरेट भएको इलेक्ट्रिकल सिग्नल चाहिँ यो यसरी अर्को नोडमा पुग्छ, अर्को नोडलाई हामीले भन्छौँ एभी नोड। अब यो यहाँनिर मैले एउटा गोलो बनाएको छु, यसलाई हामीले भन्छौँ एभी नोड है। र जब यहाँबाट सिग्नल चाहिँ यसरी एभी नोड और यो भेन्ट्रिकुलर नोडमा पुग्छ, त्यस पछाडि चाहिँ अनि फेरि यहाँबाट चाहिँ यो सिग्नल आउने बित्तिकै भेन्ट्रिकल्सहरू चाहिँ फेरि स्क्विज हुन्छ है। सो दुईवटा नोड्सहरू छ, एसए नोड र एभी नोड। एसए नोडले जब इलेक्ट्रिकल सिग्नल जेनेरेट गर्छ, त्यस पछाडि अरिकल्सहरू जेनेरेट हुन्छ, र जब त्यो इलेक्ट्रिकल सिग्नल एभी नोडमा पुग्छ, त्यस पछाडि चाहिँ भेन्ट्रिकल्सहरू चाहिँ स्क्विज हुन्छ। र यो एसए नोडलाई हामीले भन्छौँ पेसमेकर। सो पेसमेकर पनि भनिन्छ यसलाई हामीले, बिकज इट सेन्स द सिग्नल टु स्क्विज द च्याम्बर्स अफ द हार्ट। यो थियो हाम्रो ह्युमन हार्टको कम्प्लिट एक्सप्लेनेसन। यो एक्सप्लेनेसन तपाईँहरूले बुझ्नुभयो भनेदेखि चाहिँ तपाईँहरूको इक्जाममा तपाईँहरूले राम्रो मार्क्स गेन गर्न सक्नुहुन्छ। सो इफ दिस भिडियो हेल्प्स यु, तपाईँले यो भिडियोलाई लाइक गर्न सक्नुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सी यु इन द नेक्स्ट भिडियो। टिल देन टेक केयर, गुड बाई एन्ड बेस्ट अफ लक फर योर अपकमिङ एक्जामिनेसन।